हाई गाइज वेलकम टु स्विङ स्काई द डिजाइन्स डेस्टिनेसन। आज म तपाईँहरूलाई मेरो यो फेसन बुकको टुर गराउँछु। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। ओके गाइज, लाइक शेयर एन्ड कमेन्ट त बनता है। ओके गाइज, figure drawing for fashion design. So first you will get figure drawing for fashion design अनि यो एउटा फिगर बनिएको छ यसमा। ओके, अनि तपाईले you will get a different kind of pictures. यो सब कन्टेन्ट हो हाम्रो। ओके, eyes, nose, ear, mouth, head, arm, everything जे पनि हाम्रो बडीमा हुन्छ सबैको यहाँनिर हामीले पढ्नुपर्ने छ। सो यो चाहिँ भयो हाम्रो एउटा फिगर बसेको फिगर। अनि यो छ बिफोर यु बिगिन यु निड टु रिड अल दिस। ओके, यसमा के लेखेको छ म तपाईँलाई बादमा भन्छु। तपाईँले हेर्नुहोस्, रुल अफ प्रपोर्सन अनि हेर्नुहोस् यो सबै बडी फिगर्सहरू हो। अनि यो द आइज पनि पढ्नु एकदम इम्पोर्टेन्ट छ। ओके गाइज, हेर्नुहोस् यो आइजको सबै सिक्नुपर्छ यहाँबाट। ओके, तपाईँले फेसन डिजाइनिङ पढ्नु थाल्नुभयो चाहिँ तपाईँले यो सबै पढ्नुपर्छ। नक्सा बनाउनु मात्र होइन तर तपाईँले पढ्नु पनि पर्छ। हेर्नुहोस्, नोज, यसपछि आउँछ नोज, हेड, अनि कुन चाहिँ मान्छेले कस्तो कपाल हेयर स्टाइल सुहाउँछ त्यो सबै यहाँ दिएको छ। ओके, हेर्नुहोस्, फिङ्गर्स, ह्यान्ड्स, पोजहरू सबै दिएको छ। हेर्नुहोस्, ओके, यो सबै हामीले पढ्नुपर्छ, यो सबै डिटेलमा पढ्नुपर्छ। हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुन्छ गाइस। ओके, सो आजलाई यति नै। म अर्को भिडियोमा म अर्को टपिक लिएर आउँछु। सो टिल देन यदि तपाईँले मेरो योभन्दाको पहिलो भिडियो हेर्नुभएको छैन भने तपाईँले माथि आई बटनमा क्लिक गरेर त्यो सब हेर्न सक्नुहुनेछ। ओके गाइज, सो थ्याङ्क यू फर वाचिङ। बाई गाइज, सी यू इन माई नेक्स्ट भिडियो। बाई।